नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। नमस्ते, म शिव नेउपाने, यहाँलाई स्वागत छ skirtnepal.com मा। आज म बेग्लै खालको विषयलाई लिएर कुरा गर्न गइरहेको छु, त्यो हो सलमान खानको द ब्याङ्क सोको कुरा आउँछ। यहाँ सलमान खानको कार्यक्रम किन स्थगित गरियो भन्ने कुरालाई म एउटा आफ्नो तर्फबाट एक्सप्लेन गर्न गइरहेको छु। मैले जुन मिडियाहरूबाट पाएको छु, यो एउटा अति एक्सपेन्सिभ सो भयो, र अर्को कुरो यसले यस्ता खालको सोले चाहिँ एउटा मदिरापान अथवा भनौँ यो अल्कोहल जस्तो कुरालाई चाहिँ एउटा प्रमोट गरेको भन्ने कुरा पनि आयो। यो दुवै कुरा एउटा संवेदनशील कुरा हो। एउटा सानो अर्थतन्त्रलाई एउटा कलाकार ल्याएर 12 करोड लगानी गरेर एउटा कलाकारलाई चाहिँ 3 घन्टा उभ्याएर त्यत्रो पैसा लगानी गर्नु भनेको चाहिँ सानो इकोनोमीको लागि चाहिँ ठुलै कुरो हुन्छ। र अर्को कुरो, यति यस्तो सोहरूले अब यो रक्सीहरूको चाहिँ एउटा प्रमोट गरेको हुन्छ भने त्यसमा पनि एउटा प्रश्न आउँछ। र मलाई के लाग्छ भने आयोजकले चाहिँ यस्ता कुराहरू पहिल्यै बुझ्न आवश्यक थियो, अथवा भनौँ यो विप्लव जुन पार्टीले यसलाई स्थगित गर्न सफल भयो त्यो पार्टीले पनि एउटा टर्म्स एन्ड कन्डिसन चाहिँ एउटा राख्नुपर्ने थियो। यो हाम्रो एउटा टर्म्स एन्ड कन्डिसन हो, तिमीहरूले यो फलो गर्न सकेनौ भने, म्याच गर्न सकेनौ भने यो कार्यक्रम सम्भव छैन नेपालमा भनेर पहिले बिफोर ह्यान्ड भनेको भए चाहिँ हामी यति फितल पनि भइन्थेन। एउटा इन्भाइट गर्ने, एनाउन्स गर्ने डेट, एभ्रिथिङ एनाउन्स गरिसकेपछि पछि क्यान्सल गर्नु पनि हाम्रो एउटा चाइल्डिसपना हो आफैमा, र यसैलाई पनि म्यानेज गर्न सकिन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। किनकि यो एक्सपेन्सिभ हो भने यसबाट चाहिँ 10%, 15%, 20% कति हुन्छ त्यो चाहिँ गभर्मेन्टले ट्याक्स इम्पोज गर्न सक्थ्यो। र अर्को कुरो, यदि पोलिसी मेकरहरूले चाहिँ यस्तो खालको प्रोग्राम आयोजना गर्दा 20% जस्तो एउटा रकम चाहिँ छुट्टै एउटा संस्थालाई, जस्तो धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ दिनपर्ने अथवा अन्य अरू संस्थालाई दिनपर्ने त्यस्तो एउटा नियम बनाएको भए चाहिँ, पोलिसी भएको भए चाहिँ सायद यो प्रब्लम हुन्थेन होला, त्यसरी पनि एउटा आय आर्जन गर्न सकिन्थ्यो नि। जस्तो यहाँ अस्ट्रेलियाको एउटा इक्जाम्पल दिन्छु, एउटा बिजनेसम्यानले विदेशी मानिसलाई चाहिँ यहाँ ल्याएर काम गराउनको लागि, उसले यहाँ वर्क भिजा सर्ट आउट गर्नको लागि चाहिँ उसको टोटल इन्कमबाट चाहिँ 2% उसले यहाँको संस्थालाई अथवा भनौँ युनिभर्सिटीलाई बुझाउनु पर्ने हुन्छ। जस्तो 1,00,000 कमाएको छ भने उसले 2% चाहिँ उसले त्यो गभर्मेन्टलाई चाहिँ फन्ड गर्नुपर्ने हुन्छ जुनै तरिकाले पनि, अथवा त्यो स्कलरसिप फन्डको लागि, युनिभर्सिटीको लागि हुन्छ कि सरकारी स्कुलहरू अथवा अरू अस्ट्रेलियनलाई ट्रेनिङ गराउनको लागि त्यो चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै तरिकाले चाहिँ हामीले पनि त्यही मैले भनिसकेँ अघि नै, 10%, 15% त्यो डोनेसन चाहिँ कुनै अर्गनाइजेसनलाई गर्नुपर्ने त्यस्तो सिस्टम भएको भए चाहिँ राम्रो हुन्थ्यो, हाम्रो लागि पनि राम्रो हुन्थ्यो र उनीहरूको लागि पनि राम्रै हुन्थ्यो, एउटा म्युचुअल बेनिफिट त्यहाँ हुन्थ्यो होइन। र आज हामीले विभिन्न कुराहरू चाहिँ मिडियामा चाहिँ वाहियात कुराहरू गरिरहेका छौँ, हामीले हाम्रो टाइमको वेस्ट मात्रै गरिरहेको जस्तो मलाई भान हुन्छ। र यति भन्दै मेरा विचार यहीँ टुङ्गिन चाहन्छु, र यदि तपाईँलाई केही लागेको छ भने कमेन्ट गरिदिनुहोस् तल यो skirtnepal.com को पेजमा, अथवा भनौँ तल युट्युबमा गएर। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।